सो हामी कता छौँ हरा यार धेरै पछि है सी इज ब्याक तर त्यहाँ यत्रो भिड छ अब डर के छ कि राति बस्नुलाई ठाउँ मिल्छ कि मिल्दैन वे टु एक ठाउँ हो थाहा छैन I like it. I love it one. I love it. यो डाइलग चाहिँ हामीलाई गायत्रीजीले सिकाउनु भएको हो उहाँले सोचेछ हजुरलाई मलाई एकदम रिल्याक्स सुकुन यहाँको साउन्डहरू होइन गाइस भन्न आउँछ सुकुन फिल आउँदैछ हैन यहाँ आउनुभन्दा अगाडि मसँग 10वटा ट्याब्लेट थियो बिरामी थिए ठाउँमा इन्टर गर्दैखेरि यहाँको हावाले मलाई यस्तो रिल्याक्स फिल हो कि आई एम लाइक इन हेभेन हामी यहाँ पुलसम्म पुगिसक्यौँ मान्छेहरू आउँदैछन् कति भिड छ पुरा लाइन हामी यहाँ पुगे अनि यिनी डरपोक पुलमा डरेर एउटा पानीहरू आइरहेको छ यहाँ चाहिँ यो ठाउँमा चाहिँ यस्तरी बाटो यहाँ बाटो यस्तो छ अनि यहाँ पानी सबभन्दा बेस्ट पार्ट भनेको यो पानीको छ यो पानी चोइरह माथिबाट पानी चाहिँ परिरहेको होइन ढुङ्गाबाट कस्तो राम्रो किचडी किचड रहेछ तर है साथीहरूले जल्दी मजा आइरह नि खतरा मजा आउँदैछ एउटा लक्ष्मीमा त काम गरिरहेन दुईटाको जरुरत पर्छ हालत खराब हो रखी है गाइस पहिरो गएको रे त रुटी चेन्ज भयो रियल एडभेन्चर गाइस पहिरो गएर यहाँ बाटै छैन एउटा साँगुरो न्यारो पाथबाट आएर हुँदैछ सातोहरू अनि यहाँ बस्ने ठाउँै छैन अरे यहाँ बस्नलाई के हुन्छ 2 रुपियाँ दे भन्न खोजे होला 2 रुपियाँ छैन अहिले रुम टुर देखाउँछ होला नि हाम्रो रुम टुर हो है यो चाहिँ हाम्रो रुम हो हामी यहाँ बसिरहेछौँ कस्तो रमाइलो भइरहेछ ब्याकग्राउन्डमा पानी परिरहेछ रुखा बाल्कनीको भ्यू हो एकदमै मस्त पुरा यस्तो सिनमा कोही बस्न पाउँछ ल अब चाहिँ हामी सुत्ने हो बाबाई अब स्विट ड्रिम गुड नाइट यस्तरी भने यस्तरी गर्छन्